नमस्ते। व्यापार तथा वित्त विषयको कार्यक्रम सुनेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूमा म कृष्ण गलेको हार्दिक स्वागत तथा न्यानो अभिवादन। प्रिय श्रोता, आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौं राष्ट्रिय घरेलु तथा ससाना उद्योग विकास बैंक शुरू भएर करिब 1 साल भइसकेको छ र 1 सालभरिमा उहाँहरूले कस्तो प्रकारको निवेदक र कतिजना निवेदकहरूलाई ऋणको सुविधा उपलब्ध गराएको छ भन्ने विषयमा कुराकानी गर्नेछौं र यस कार्यक्रममा हामी राष्ट्रिय सीएसआई बैंकको सामुदायिक वित्त व्यवस्था तथा सेवा विभागको निर्देशक भीम प्रसाद न्यौपानेसित कुराकानी गर्नेछौं। यो सीएसआई बैंक किन खुलाएको, त्यसको उद्देश्य के छ र उहाँहरूको यो सेवामा कस्तो प्रकारको निवेदकहरूलाई ऋणको सुविधा उपलब्ध गराएको छ र उहाँहरूको भविष्यको योजनाहरू के कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौं। कार्यक्रममा स्वागत छ भीम प्रसाद न्यौपानेज्यू। धन्यवाद हजुर। राष्ट्रिय घरेलु तथा ससाना उद्योग विकास बैंकको विषयमा छोटकरीमा भन्नुपर्दा सीएसआई डेभलपमेन्ट बैंक भनिन्छ। यो सीएसआई डेभलपमेन्ट बैंकको सामान्य जानकारी श्रोतालाई दिनुपर्दा कहिलेबाट सुरुवात भएको हो र यो बैंकको उद्देश्य के छ भन्ने विषयमा भन्नुपर्दा। धन्यवाद हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा। बीबीएसलाई पनि धेरै धेरै धन्यवाद तथा जसले यो कार्यक्रम सुन्नुहुनेछ पछि उहाँहरूलाई पनि मेरोबाट नमस्कार छ। सीएसआई बैंक कहिलेदेखि सुरु भएको त भन्दाखेरि अहिले 1 साल जस्तो मात्र भयो। फेब्रुअरी 21, 2020 मा मात्रै सुरु गरेको हामीहरूले। त सीएसआई बैंक किन सुरु गरेको त भन्ने सूचना दिनु पर्यो भने हाम्रो जुन घरेलु तथा ससाना उद्योगहरू विकास गर्नको लागि गरेको खासै गरी चाहिँ हजुर त्यो पनि किनभने हाम्रो यी घरेलु तथा ससाना उद्योग कति जस्तो रहेछन् त हाम्रो देशमा भनी सबै उद्योग भित्र मात्रमा हेरे भने 95% जस्तो सबै घरेलु र ससाना उद्योगहरू रहेछन् हजुर हाम्रो देशमा। र त्यसले अन्त हजुर हेर्नुभयो भने अब करिब 1 लाख जस्तोलाई जागिर दिइराखेको रहेछ हजुर यसले। तर उतापट्टि अब उनीहरूलाई अब ऋण पाउनु पर्यो नि त हजुर, ब्याङ्कहरूदेखि ऋण लिनु पर्यो। त ऋण चाहिँ ब्याङ्कहरूले कति दिँदो रहेछन् भने देशमा जम्मै ऋणबाट हेऱ्यो भने खालि 15% मात्रै घरेलु तथा ससाना उद्योगहरूलाई दिँदो रहेछन्। त्यस कारणले यो ठुलो ग्याप देखेर चाहिँ सरकारले घरेलु तथा ससाना उद्योगको विकासको लागि चाहिँ यो ब्याङ्क खुलाउनु पर्ने रहेछ भन्ने कारणले चाहिँ सुरु गरेको। अब ब्याङ्क सुरु गरेको कारण किन त भने अब एउटा कारण चाहिँ अब अरू ब्याङ्क्सहरू कमर्सियल ब्याङ्क्सहरू छन्, अरू अब जस्तै भुटान डेभलपमेन्ट ब्याङ्क भयो, बीओबी भयो, बीएनजीहरू भए, तर उनीहरूले चाहिँ कमर्सियल मात्रै भएर उनीहरूले अब गाउँठाउँमा गएर कसैलाई एउटा सानो खेती किसान गर्ने, सब्जीको खेती गर्ने, या कसैले कुखुरा पालन गर्ने यिनीहरूलाई चाहिँ ऋणको सुविधा मिलाउन नसकेको रहेछ। त्यस कारणले अनि यो ब्याङ्कको चाहिँ एकदम स्पेसिफिकली त्यो एरियामा चाहिँ ऋण दिनुपर्ने भनेर। अन्त कसलाई दिने त भन्दाखेरि चाहिँ हाम्रो किसान गर्ने दिदीबहिनी दाजुभाइहरू र अरू अनइम्प्लोइड युथ भनिन्छ, जसले अब हाम्रो भर्खरका युवाहरू जसले जागिर पनि पाइरहेका छैनन्, त उहाँहरू हाम्रो टार्गेट जो कस्टमर्स भनिन्छ उहाँहरू हुन् हाम्रो युवकहरू जसले जागिरहरू पाइरहेका छैनन् र हाम्रो खेती किसान गर्ने दाजुभाइ दिदीबहिनीहरू उहाँहरू हुन् भन्न चाहन्छु हजुर। धेरै धन्यवाद भीम प्रसाद न्यौपानेज्यू। यहाँले यो सीएसआई विकास बैंक चाहिँ किन सुरुवात गरेको सरकारले र त्यसको उद्देश्य के हो भन्ने विषयमा छोटकरीमा बताइदिनु भयो र विशेष गरी यो राष्ट्रिय सीएसआई विकास बैंक भने चाहिँ कृषकहरूको लागि ऋण उपलब्ध गराउने सुविधा दिलाउने विषयमा यहाँले यो बैंक सुरुवात गर्नुभएको हो। यहाँको यो ऋणको विषयमा चाहिँ कति प्रकारको ऋण चाहिँ यहाँले व्यक्तिहरूलाई उपलब्ध गराउँछ त? खासै गरी हाम्रो ब्रड क्याटेगोरी भनिन्छ, त्यस्तोमा एउटा माइक्रो लोन भन्ने हुन्छ हजुर, जुन साना लोनहरू ऋणहरू जुन चाहिँ 5 लाख भन्दा कमीको लोन हजुर, 5 लाख भन्दा कमीको लोनहरू जसलाई खेती किसान गर्ने दिदीभाइ दाजुबहिनीहरू या तथा हाम्रा युवकहरू जसको जागिर पाएका छैनन् उहाँहरूले कुनै उद्योग गर्नको लागि कुनै किसिमको पनि या
उता खेती किसानकै यो गर्दा पनि भयो, हाम्रो वस्तु पालनको यतातिरको कामहरू गर्दा पनि भयो, भएन सानो सानो म एउटा बेकरी पो गर्नु पर्यो भन्ने त्यस्तोहरू गर्नेमा पनि त्यस्तो हुन्छ। र त्यो 5 लाखसम्मको लोनलाई अघि भनेको जस्तै हो, त्यसको माइक्रो लोन भनिन्छ हजुर। अनि त्यसको ब्याज चाहिँ कति छ त भन्दाखेरि 5% हजुर। 5%मा यो चाहिँ सबैभन्दा तल्लो कलमको लोन हो हजुर हाम्रो। अनि त्यसमा चाहिँ कति कुरा लोन लिँदाखेरि ब्याङ्कहरूमा अब 5 लाख लोनको प्रोजेक्ट गर्नुपर्ने छ भने ब्याङ्कले के भन्छन् त भन्दाखेरि 4 लाख हामी ब्याङ्कबाट दिन्छौँ, 1 लाख चाहिँ तपाईँ आफै निकाल्नु भन्ने त्यो पनि हुन्छ हजुर। त्यो इक्विटी डेट टु इक्विटी भन्ने एउटा यो हुन्छ हजुर। ऋण कति लिने र आफै गोजीबाट कति निकाल्ने। त यसमा चाहिँ गोजीबाट निकाल्नु पर्दैन हजुर। अनि यसको लोनको टर्म भनिन्छ हजुर, कति समय कतिसम्मको हुन्छ त भन्दाखेरि 5 सालको लोन हुन्छ। अनि अर्को एउटा म हजुरहरूलाई के बुझाउन चाहन्छु भने अरू जुनै ब्याङ्कमा जाँदाखेरि पनि हाम्रो ब्याङ्क अलिकति अलग छ, किनभने जुनै ब्याङ्कमा जाँदाखेरि पनि ऋण लिँदाखेरि उहाँहरूले एउटा मोर्गेज भन्ने बन्धक राख्नुपर्ने, डिक राख्नुपर्ने भन्छ नि हजुर। त्यो राख्नुपर्छ, जमिन राख्नु पर्यो, घर राख्नु पर्यो। अब त्यस्तो जिनिस बन्धक राखेर मात्रै लोन दिन्छन्। अब हाम्रो चाहिँ खासै कारण यो ब्याङ्क खोलाएर यो गरेको कारण नै त्यो बन्धक राख्ने, त्यो डिक राख्ने सबैले गर्न सक्दैनन्। हाम्रो युवाहरूले गर्न सक्दैनन्। खेती किसान गर्नेहरूको उनीहरूको भएको घर जग्गा जमिनै बन्धक राखिदियो भने पछाडि अब यदि यो भएन भने के गर्ने उहाँहरूले। त्यस कारणले बन्धक चाहिँ राख्नु पर्दैन। तर अब ब्याङ्क हो, एउटा पैसा कसैलाई दिएपछि पछाडि अब फर्केर लिनुपर्छ। त्यो सरकारी ब्याङ्क हो, सरकार भन्दा जनता सबैको ब्याङ्क हो हजुर। स्टेट ओन्ड एन्टरप्राइज भनिन्छ यसलाई हजुर। अब पैसा उता दिएको पैसा त फर्केर त ल्याउनु पर्यो। त्यस कारणले एउटा ग्यारेन्टर चाहिँ राख्नुपर्छ। एकजना कसैले पछाडि यदि हामीले यसरी ऋण लिएको छु, ऋण पछाडि वापस गर्नु नसकेको बारेमा त ग्यारेन्टरले म फर्केर गर्छु भन्ने एउटा त्यो हुन्छ। जमानी चाहिँ एउटा चाहियो हजुर। अब त्यो भयो तपाईँको सबैभन्दा तल्लो कलमको 5 लाखको हजुर। अर्को कटेज इन्डस्ट्री भनिन्छ, जुन त्यो घरेलु उद्योगको लागि दिने। अब त्यसको चाहिँ ब्याज कति छ त भन्दाखेरि 8% हजुर। सालमा 8% हुनुपर्छ। यो पनि अब अरू जुनै ब्याङ्कमा पनि हेरेर धेरै सस्तो हजुर। अनि यसमा चाहिँ अब लोन कतिदेखि कतिसम्म पाइन्छ त भन्दाखेरि 5 लाखदेखि लिएर उता 50 लाखसम्मको लोन पाइन्छ हजुर यसमा। तर यसमा चाहिँ अगाडिकोमा मैले भनेको थिएँ, त्यसमा चाहिँ अब जति आफूलाई ऋण चाहिएको छ त्यति पुरै सरकारले त्यो यो ब्याङ्कले दिने भनेर। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कसैलाई 50 लाखको प्रोजेक्ट गर्नु छ भने त्यसमा 25% चाहिँ आफै निकाल्नुपर्ने हुन्छ। यो 8% को लोन चाहिँ जुन चाहिँ यहाँले बताउनु भयो, यसमा चाहिँ 25% चाहिँ आफै निकाल्नु पर्यो। जो लोन प्रोपोनेन्ट छन्, जुनै अब हाम्रो खेती किसान गर्ने दाजुभाइ भए या युवा जो पनि भए, 25% चाहिँ आफै निकाल्नु पर्यो र 75% चाहिँ ब्याङ्कले लोन दिन्छ हजुर। अनि यसको चाहिँ फेरि अब समय कतिसम्मको त भन्दाखेरि माथिल्लो कलम 10 सालसम्मको लोन दिन्छ यसको हजुर। अनि यसमा पनि अघि भनेको जस्तै अब त्यहाँ उता डिक राख्नु चाहिँ परेन, सामानहरू घर जग्गा जमिन। तर के चाहिँ हुन्छ त भने ग्यारेन्टर राख्नु पर्यो, जमानी एउटा हुनु पर्यो। अनि त्यसपछि अब त्यसले कुनै विकास गर्ने, उद्योग गर्ने एउटा जुनै त्यो बिजनेस सुरु गरिन्छ। अब त्यसको त्यसमा जोडेका एसेट्सहरू जो भनिन्छ अब तिनीहरू त्यहाँ अब भन्नु एउटा कसैले डायरी फार्म सुरु गर्ने पर्यो अरे, अब वस्तु पालनको खेती गर्ने पर्यो, उसले जर्सी गाई किनेको छ, त्यहाँदेखि गाई बस्ने ग्वाली बनाएको छ, हो त्यो ग्वालीहरू चाहिँ अनि त्यसलाई चाहिँ मोर्गेज गरिन्छ हजुर। त्यो चाहिँ मोर्गेज भनेर त्यसलाई चाहिँ त्यो डिक जस्तो गरेर यदि अब त्यो प्रोजेक्ट राम्रो भएन पछि भने त्यसले फिर्ता गरेर त्यहाँबाट ब्याङ्कले अदाय गर्नु सक्छ भन्ने कारण। त्यो अर्को ससाना उद्योगहरू जुन भनिन्छ तिनीहरूको लागि दिने ऋण अर्को क्याटेगोरी छ। त्यो पनि 8% हो त्यसको पनि ब्याज चाहिँ। त्यसको मूल्य चाहिँ कतिदेखि कतिसम्म त भन्दाखेरि 50 लाखदेखि लिएर उँभो 1 करोडसम्मको सुविधा दिलाउँछ हजुर ब्याङ्कले। अनि त्यसको पनि डेट टु इक्विटी रेसियो मालिकले कति निकाल्नु पर्ने र ब्याङ्कले ऋण कति दिने भन्दाखेरि अघि
25 र 75% त्यस्तो एउटै छ, एउटै हो त्यो माथिको अघिको जस्तै। हजुर। अनि त्यसको अब समय कति त भन्दाखेरि पनि यसको चाहिँ एकदम माथिल्लो कलम 10 सालसम्मको लोन दिलाउने, ग्यारेन्टी पनि अघि भनेको जस्तै त्यो अब ससाना उद्योग गर्ने त्यहाँ त्यसको लागि त्यसमा मेसिनरी चिजहरू के किनेको हुन्छ लगेर त्यो पनि एउटा अब मोर्गेज भयो त्यो चाहिँ, अनि त्यहाँदेखि उता जमाउने पनि एउटा हुनु पर्यो। हजुर। अनि अर्को किसिमको लोन के छ त भन्दाखेरि नन सिजनल एक्सपोर्ट फाइनेन्सिङ भनिन्छ। हजुर। अब जस्तै अब हाम्रो यहाँ देशमै विकासहरू गरेर बनिएको चिजबिजहरू अर्को देशमा बिक्री गर्ने, अब त्यो कन्टिन्यू गरिरहने कम्पनीजहरू कति छन् तिनीहरूको लागि सुविधा दिलाउनको लागि। तर यसको पनि ब्याज चाहिँ 8% हजुर सालको। तर यसको माथिल्लो कलम लोन कतिसम्म दिन्छ त भन्दाखेरि, ऋण कतिसम्म पाइन्छ त भन्दाखेरि त्यसको चाहिँ 50 लाखसम्म पाइन्छ। हजुर। निवेदकहरूले निर्यात गर्नको निम्ति ऋणको सुविधा दिलाउनुहुन्छ र त्यसमा चाहिँ 50 लाखसम्म चाहिँ उपलब्ध गराउँछ। हजुर। अनि यसको पनि त्यही अघि भने जस्तै अब कति समयसम्मको लोन पाइन्छ त भन्दाखेरि त्यसको पनि 10 सालसम्मकै छ। हजुर। अब 10 साल त्योभन्दा अघिको पनि हुनसक्छ। हजुर। अनि अर्को लास्टको चाहिँ अब हाम्रो सिजनल एक्सपोर्ट फाइनेन्सिङ भन्ने एउटा नयाँ किसिमको लोन चाहिँ एउटा त्यो छ। यसले चाहिँ कुन काममा क्यादी गर्छ त भन्दाखेरि हाम्रो अब जुन भयो सुन्तला भयो, एप्पल भयो, त्यसमाथि अलैँचीहरू अब सिजनमा मात्रै उब्जनी हुन्छ नि, उब्जिन्छ, उहाँहरूले त्यो भेला पारेर बाहिर देशतिर अब बिक्री गर्नु पर्यो, तिनीहरूलाई एक्सपोर्ट गर्नु पर्यो। अनि त्यसका लागि चाहिँ एउटा नयाँ किसिमको लोन, हजुर, सिजनल एक्सपोर्ट फाइनेन्सिङ भनिन्छ। एउटा सिजनमा मात्रै हुनाले गर्दाखेरि त्यसो भनेको त्यसलाई। अब यसको पनि ब्याज कति छ भन्दाखेरि त्यही 8% हो। हजुर। 8% सालमा। माथिल्लो रकम कतिसम्म ब्याङ्कले ऋण दिन्छ त भन्दाखेरि 50 लाखसम्म। हजुर। तर यो ऋणको क्याटेगोरी नै सिजनल, एउटा समयमा मात्रै हुन कारणले 1 सालको मात्रै हुन्छ यसको चाहिँ, एउटै सिजनको लागि मात्रै। त्यही सिजनको लागि मात्रै, सो 1 सालभरिको मात्रै हुन्छ। हजुर। उहाँको निवेदन पत्रहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, त्यसमा केही क्रियाकलापहरू कस्तो छ त सर? यो ऋण लिनका लागि हजुर अब निवेदन पत्रहरू लाउँदाखेरि कसरी गर्नुपर्ने र प्रोसेस कस्तो हो भन्ने कारणमा अलिकति म बुझाउन चाहन्छु हजुर यसमा हजुरहरूलाई। यो कस्तो छ त भन्दाखेरि हाम्रो अरू कुनै ब्याङ्कमा पनि छैन हजुर यो सुविधा। हाम्रो ब्याङ्कमा चाहिँ के छ त भन्दाखेरि यी गाउँठाउँमा हाम्रो अगाडि सीसी सेन्टर्स, कम्युनिटी सेन्टर्स भनिन्थ्यो हजुर, अहिले कम्युनिटी सर्भिस सेन्टर्स भनिन्छ। हाम्रो जुनै पनि गेवकमा गेवक अफिसको त्यो नजिकैमा या कुनै गेवक अफिस भित्रै छन् हजुर। त अगाडि अरू नै कम्पनीजहरूसँग थिए उनीहरू, अहिले चाहिँ करिब 1 साल जस्तो भयो हजुर। यी कम्युनिटी सर्भिस सेन्टर्सहरू सबै हाम्रो ब्याङ्कसँग आइसकेका छन् हजुर। उनीहरू त्यहाँ जति पनि काम गर्नेहरू हाम्रो ब्याङ्कका कर्मचारीहरू हुन् उनीहरू, उनीहरूलाई कम्युनिटी सर्भिस एक्जिक्युटिभ भनिन्छ हजुर। सो उनीहरू चाहिँ अहिले कतिमा छन् त भने हाम्रो 200 गेवकमा चाहिँ उनीहरू सबै अहिले बसेर काम गरिरहेका छन्। भनौँ एउटा सिंखरलौरी गेवक या माथि हाम्रो लाया गेवकमा कसैलाई लोन लिनु पर्यो, या अब भनौँ तल साम्सीको टेन्डु गेवकमा कसैलाई लोन लिनु पर्यो भने चाहिँ उहाँहरूले जोङखाक सेन्टरमा या ब्याङ्कको रिजनल अफिसमा आइरहनु पर्दैन। उहाँको जनताले त्यही सेन्टरमा गेवकमा गएर हाम्रो यी कम्युनिटी सर्भिस सेन्टर्सहरूमा गएर एप्लिकेसन, निवेदन पत्र उहाँहरूलाई चढाउन सक्नुहुन्छ। उहाँहरूले अब एप्लिकेसन अब हामीहरूलाई यदि पनि यो पनि थाहा छ कि हाम्रा गाउँ बस्तीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई लेख्न पढ्न सबैलाई आउँदैन। अब यो निवेदन पत्र चढाउँदाखेरि त्यहाँ आफ्नो इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ, त्यसमा अङ्ग्रेजीमा गर्नु पर्यो या त जोङखा भाषामा गर्नुपर्छ। त्यो लेखाइ पढाइ नहुनाले कारण अब मैले गर्नु सकिनँ भन्दाखेरि हाम्रा यी कम्युनिटी सर्भिस एक्जिक्युटिभ जो कम्युनिटी सर्भिस सेन्टर्समा छन् उनीहरूले सुविधा दिलाउँछन् हजुर। उहाँहरूले त्यो निवेदन पत्र कसरी भर्ने, त्यहाँ के इन्फर्मेसन चाहिएको आफूले दिनु मात्र पर्छ, उहाँहरूले सबै गरिदिन्छन्। र त्यहाँदेखि त्यो निवेदन पत्र त लिए उहाँले अब त्यहाँ भन्नु एउटा कसैले कुखुरा पालन गर्ने अरे, त्यसको लागि निवेदन पत्र लिएर आउनुभयो। त्यो अब कुखुरा पालन गर्नका लागि लोन एप्लिकेसन चढाउँदाखेरि के चाहिँ डकुमेन्ट्स चाहिने हो, चेकलिस्ट भनिन्छ हजुर। जरुरी कागज पत्र
सबै पुगेको छ कि छैन छानबिन गरिदिन्छन् उनीहरूले वहाँनेरि। छैन भने फलानु डकुमेन्ट छैन रहेछ, हजुरको अब कुखुरा पालनको लागि त्यहाँ गाउँ बस्तीमै त्यही गेवकमै हुन्छ एउटा लाइफ स्टक एक्सटेन्सन अफिसर भन्ने, जुन अब गोनर गोपेन भनिन्छ नि गाउँठाउँमा, गोनर गोपेनकोबाट एउटा चिठी ल्याउनु पर्छ, हजुर फलानाले यसरी कुखुराको पालन गर्ने अरे, यो जग्गामा कुखुराको खेती यसरी गर्दा हुन्छ भन्ने एउटा चिठी दिएको हुन्छ। त्यो छैन रहेछ भने उहाँबाट ल्याउनु भन्दा ती सुविधामा त्यहीँबाट गरेर ल्याउन सक्छन्। अनि त्यो सबै गरिसकेर त्यहाँदेखि अन्त उनीहरूले अब निवेदन पत्र त लिएर आए, तर अब कतिले अब लोन पाउने हो कि होइन, अनि त्यो त्यसमा त्यो एउटा छानबिन उनीहरूले गरिदिन्छन्। अब त्यसमा के गर्नुपर्छ त भन्दाखेरि एउटा CIB रिपोर्ट भन्ने हुन्छ, हजुर त्यो CIB रिपोर्ट भन्ने चाहिँ के त भने कसले ऋण लिन सक्ने, अगाडि कसैले अरूतिरबाट ऋण लिएर फिर्ता गरेका छैनन्, उनीहरूले समयमा लोन फिर्ता गरेका छैनन्, त्यस्तो छन् भने उहाँहरूले पाउँदैनन्, सिधै भन्नुपर्छ। तर अरू कतैबाट अरू नै ब्याङ्कबाट ऋण लिएको थियो, समयमा त्यो पेमेन्ट गर्ने ऋण फिर्ता भइरहेको छ भने उहाँहरूले अर्को गर्छु भन्दाखेरि त्यो नपाउने कुरा आउँदैन। अनि त्यो एउटा CIB रिपोर्ट भन्ने एउटा उनीहरूले निकाल्छन्। अब त्यसले बताउँछ कसैको त्यस्तो अब कसैको नेगेटिभ त्यस्तोहरू छ, अगाडि ऋण लिएर नतिरिराखेको, त्यस्तो लामो समयसम्म नतिरिराखेको छ भने तिनीहरूले गर्न सक्दैनन्, हजुर। अनि उनीहरूले सबै त्यहाँदेखि लिइसकेर त्यहाँदेखि उनीहरूले के गर्छन् त भन्दाखेरि रिजनमा पठाउँछन्। हाम्रो ब्याङ्कको 4टा रिजन छन्, हजुर रिजन 4टा मुलुकमा राखेको छ, हजुर। एउटा हाम्रो भयो पूर्वपट्टि इस्टर्न रिजन भनिन्छ, जुन पूर्वमा मोङ्गरजोङखाकमा छ। एउटा भयो हाम्रो साउदर्नपट्टि अब तल हाम्रो दक्षिणपट्टि त्यसको फुन्सिलिङमा राखेको छ। सेन्ट्रल भुटान, मध्यम भुटानमा भनौँ न, अब त्यसको लागि चाहिँ गेलेफुमा छ, बुमथाङदेखि तल सेमगाङ टोङसा सरबङ दागना चिराङ गेलेफुले हेर्छ। त्यहाँदेखि यता पश्चिम भागको कहाँ छ त भन्दा थिम्पूमा छ, हजुर हाम्रो अब यसले चाहिँ पारो, हा, पुनाका, थिम्पू, वाङदी, गासा यी जोङखाकहरूलाई लिन्छन्, हजुर। अनि यिनीहरूले यहाँ एप्लिकेसन लिएर चाहिँ रिजनमा जान्छ। रिजनमा गएपछि के हुन्छ त भन्दाखेरि 5 लाखसम्मको लोन चाहिँ रिजनबाटै नै उनीहरूले, रिजनल म्यानेजर्सहरू हुन्छन्, रिजनमा हाम्रो क्रेडिट अफिसर्सहरू हुन्छन्, उनीहरूले नै फसेला गरेर कति पाउने, अब 5 लाख लाग्छ 5 लाख सबै पाउने भन्ने पनि होइन, ब्याङ्कको एउटा नाम हुन्छ। अनि त्यहाँसम्ममा फसेला हुन्छ। अनि अर्को चाहिँ CSI लोन, जुन त्यो माइक्रो लोन 5 लाखसम्मको अघि त्यो त्यहीँ फसेला भइगयो। अनि त्यहाँदेखि उँभोको चाहिँ त्यहाँदेखि अन्त उहाँहरूले माथि पारोमा हेड अफिस, हाम्रो हेड क्वार्टर चाहिँ पारोमा, हजुर हाम्रो ब्याङ्कको। अनि पारोमा पठाउँछन्। अनि पारोमा गएर अब उहाँ कमिटी बसेर अब कसैले 1 करोडको लगाएको थियो लोन चाहिन्छ भनेर त्यसलाई छानबिन गरेर अब उहाँ रेडी छ छैन, साँच्ची नै काम गर्ने मान्छे हो होइन, अब कसैले एउटा त्यो कुखुरा पालन गर्छु भने भरे माथि गासामा झाडो जग्गामा गरे अब त्यहाँ कुखुराहरू हुन्छ कि हुँदैन, त्यसरी राम्ररी हेरेर अनि त्यहाँदेखि त्यसको पनि छानबिन बनाएर त्यहाँदेखि लोन दिन्छन्, हजुर। त्यसरी हाम्रो लोनको प्रोसेस चाहिँ यस्तो छ भन्न चाहन्छु, हजुर। हजुर, यो जुन चाहिँ ऋणको सुविधा यहाँले उपलब्ध गराउनुहुन्छ र त्यो यहाँले बताउनु भयो छानबिन गर्नु यहाँलाई जरुरी हुन्छ है, र छानबिन गरिसकेर मात्र यहाँले जति दिने रकम छ दिनुहुन्छ है, र त्यो चाहिँ छानबिन गरिसक्ने बित्तिकै दिनुहुन्छ कि त्यसमा चाहिँ केही छ त समय? एउटा समय चाहिँ हाम्रो कस्तो छ त भन्दाखेरि अब एप्लिकेसन अब जनताहरूले कतिले कसो पनि गर्नुहुन्छ भने आज ब्याङ्कमा एकखेप आउनुभयो, म यो लोन लाउनु पर्यो भनेर अब निवेदन पत्र लिएर आउनुभयो, कतिले त्यही दिनदेखि गन्ती गर्न सुरु गर्नुहुँदो रहेछ। तर हामीले खासै चाहिँ अब हामीले त्यो निवेदन पत्र लिएर आएर त्यो जुन अघि डकुमेन्ट चेकलिस्ट भने नि, हजुर मैले, अब त्यसमा चाहिँ त्यो सबै छानबिन गर्ने डकुमेन्ट्सहरू सबै कागजपत्र सबै पुरा भएपछि चाहिँ त्यहाँदेखि हामीले एप्लिकेसन रेजिस्टर गर्छौँ, हजुर। हाम्रो ब्याङ्कको एउटा सिस्टम हुन्छ, हजुर। एउटा अब अहिले माई एप्स भनिन्थ्यो, हजुर। अहिले त्यहाँदेखि अब त्यसलाई नयाँ हाम्रो अहिले एमपावर भन्ने सिस्टममा सर्दैछौँ हामी अहिले। त्यो अगाडिको सिस्टमले त्यो भारी लिन नसकेर अहिले चाहिँ हाम्रो के कोसिसमा छौँ भने सानोदेखि लिएर ठुलो लोन, सानो अघि 5 लाखसम्मको हामी 10 देखि 15 दिनसम्ममा सुविधा दिलाइसक्ने, र ठुल्ठुलो लोन चाहिँ अब त्यसमा रिस्क पनि बेसी छ। अब उता अब निवेदन पत्र लगाउने अब हाम्रो कुनै अब युवा या खेती किसान गर्ने दाजुभाइ दिदीबहिनी पनि नमरुन्, यता सरकारको पैसा पनि अब ब्याङ्कको पैसा पनि नबिग्रियोस् भन्ने कारणले छानबिनहरू निकै गर्नुपर्ने हुन्छ। त्यसमा थुप्रो क्लियरेन्सहरू निकाल्नुपर्ने हुन्छ। एउटा सानो उद्योग गर्ने एउटा फ्याक्ट्री सुरु गर्दाखेरि एनइसीको क्लियरेन्स लिनुपर्ने हुन्छ, त्यहाँ जनताको क्लियरेन्स लिनुपर्ने हुन्छ।
त्यस्तोहरू सबै हेरेर अब टेक्निकल फिजिबिलिटी पनि बनिन्छ हजुर। अब त्यसको बजार छ कि छैन भन्नु, एउटा कसैले त्यहाँनिर ल्याएर के एउटा उदाहरणको लागि अब सजिना हुन्छ होइन, सजिनाको चियापत्ती बनाउने भनेर कतिले भनिरहेका छन्। अब सजिनाको चियापत्ती बनाउने एकाएक गरौँ ला, त्यसको बजार छ कि त कहाँ बेच्ने हजुर, त्यस्तोहरू सबै बुझ्नु पर्यो। र अनि त्यसमा अर्थ पनि के चाहिँ हुन्छ त भने एउटा सरकारको 4टा थ्रस्ट एरिया बनिन्छन् जुन हजुर लोन लिँदाखेरि, टेक्नोलोजी र इनोभेसन बनिन्छ हजुर, त्यो इन्टरप्राइजिङ जुन नयाँ आइडियाहरू भएको एउटा जिनिस त्यो हुनु पर्यो। अर्को अब आफूले त एउटा जागिर त्योसँग पाइहाल्यो भन्नु, एउटा बिजनेस गरेर अरूलाई पनि जागिर दिलाउन सक्ने त्यो पनि हुनु पर्यो। निवेदन पत्र एउटा जुनै प्रोजेक्ट गर्छु भनेर लिएर आएको छ, त्यहाँदेखि अन्त टेक्नोलोजी युज गर्नु हुनु पर्यो। अब एक्सपोर्ट प्रमोसन भनिन्छ हजुर, अब हाम्रो देशमा चिजबिज बनाएर अर्को देशमा बिक्री गर्न सक्ने त्यो जग्गामा पनि कतै अलिअलि छ भने त्यो नभएर अर्को इम्पोर्ट सब्स्टिट्युसन। अब हिजो अस्तिसम्म हाम्रो के हुन्थ्यो त भने खोर्सानी सबै बाहिरबाट किनेर ल्याउनु पर्थ्यो होइन, अब त्यो खोर्सानी यहीँ बनाइयो भने त मुनिबाट अर्को देशबाट किनेर ल्याउनु परेन, इम्पोर्ट सब्स्टिट्युसन हजुर हो। त्यस्ता कारणहरूमा छ भने अन्त त्यो सबै छानबिन गरेर हेरेर अनि त्यसरी गर्नको लागि त्यसको चाहिँ अलिकति 5 लाख भन्दा बढीको लोनको चाहिँ अलिकति समय लाग्छ। अनि हाम्रो टार्गेट चाहिँ कति त भन्दाखेरि 1 महिनासम्ममा हामीहरूले त्यो पनि फसेला गरिसक्ने हाम्रो त्यस्तो छ हजुर। हजुर, जब यहाँहरूले नगद है मूल्य निवेदकको हातमा दिइसकेको हुन्छ र उहाँहरूले चाहिँ यो कति महिनादेखि चाहिँ फर्केर सरकारलाई र यहाँहरूलाई बुझाउनु जरुरी छ त, त्यसमा कतिको समय दिनुहुन्छ त यहाँहरूले? अब ब्याङ्कबाट ऋण अब निवेदन पत्र चढाउनेको अकाउन्टमा ट्रान्सफर गरिन्छ जुन दिनदेखि, हजुर अब त्यही दिनदेखि या अर्कै महिनादेखि त्यो रिपेमेन्ट भनिन्छ जुन ऋण फिर्ता दिने त्यतिखेरदेखि गर्नु पर्दैन। अब यो चाहिँ एउटा समय दिएको हुन्छ हजुर, हामीले कसैलाई 2 महिनाको, कसैलाई 3 महिनाको, कसैलाई त्यसो गर्दै गर्दै 2 सालसम्मको त्यसरी एउटा समय दिएको हुन्छ हजुर। त्यतिन्जेलसम्म त्यो रिपेमेन्ट ऋण फिर्ता दिनु सुरु गर्नु पर्दैन। अब एउटा उदाहरणका लागि भन्नुपर्छ भने कसैले हजुर एउटा कोदोको खेती गर्ने भनेर एउटा अब खेती किसान गर्ने मान्छेले म कोदोको खेती मेरो 5 एकर जमिन छ, म त्यहाँ पुरै कोदो लाउनु पर्यो, तर अब मेरो के छ भने त्यहाँ कोदोको बिउहरू मेरोमा छैन, अनि त्यसमा मेरो त्यहाँ जोत्ने गोरु पनि छैन, त्यो कसैको त्यो पावर टिलर हायरिङमा ल्याउनु पर्छ, अनि त्यसमाथि के छ त भने अब मेरो त्यहाँनिर पुरा जंगली जन्तुहरूले सबै बिगार गर्छ, बँदेल लाग्छ, मृग लाग्छ, म त्यसलाई फेन्सिङ पनि गर्नुपर्ने छ भनेर त्यसरी लिएर आए पनि अब कोदो खेती सुरु गर्यो। तर अब त्यो कोदोको खेती गराएर त्यसलाई बढाएर हुर्काएर त्यसको त्यहाँदेखि पछाडि फसल निकाल्दा अब 3-4 महिना लागिहाल्छ। अब यस्तो किसिमको पनि 3 महिनाको हामीले जेस्टेसन पिरियड जुन भनिन्छ 3 महिनासम्म उहाँहरूले लोन ऋण फिर्ता गर्नु पर्दैन। त्यहाँदेखि 4 महिनादेखि सुरु हुन्छ उहाँको जुन त्यो मन्थली महिनै पछि यति अब 5 लाख रुपियाँ लिएको थियो भने 5 लाखको लोन महिनामा 9,000 रुपियाँ तिर्नुपर्नेछ भन्ने भयो भने त्यो 9,000 चाहिँ उहाँहरूले प्रोजेक्ट लिएको 4-5 महिनादेखि 4 महिनादेखि सुरु गर्नुपर्ने हुन्छ। अब त्यस्तै अलिक ठुल्ठुलो फ्याक्ट्रीहरू कुनै बनाउनेहरू छ भने त्यस्तो अब कतिलाई त त्यो फ्याक्ट्री बनाउनु 6 महिना लाग्ला, त्यसमा बाहिर देशबाट मेसिनहरू ल्याउनु पर्यो, त्यहाँ गर्नु यो हेनटेन गर्नु पर्यो, त्यसरी गर्दै गर्दै जम्मा त्यो आफूले उब्जनी गराएको प्रोडक्ट चाहिँ मार्केटमा बजारमा बेच्ने बेलामा 2 साल होला। अब त्यो अगाडि नै तर बुझाबुझ भएको हुनु पर्यो, अनि त्यसरी 2 सालसम्मको पनि त्यो समय हुन सक्छ। हजुर 3 महिनादेखि 2 सालसम्म चाहिँ निवेदकहरूले रकम चाहिँ फिर्ता गर्नु जरुरी छैन है, त्यहाँबाट उता चाहिँ फिर्ता गर्नु जरुरी छ। अब प्रोजेक्ट हेरी क्याटेगोरी हेरी हुन्छ हजुर। अब किसिमको प्रोजेक्टको फाल्टु यो हुन्छ हजुर। त्यसको राष्ट्रिय घरेलु तथा ससाना उद्योग विकास बैंक सुरुवात गरेर करिब 1 साल भइसक्यो है, र आजसम्म यहाँहरूले कतिजनालाई चाहिँ ऋणको सुविधा उपलब्ध गराउनु भयो त, त्यसको र कस्तो प्रकारको प्रोजेक्टहरूलाई चाहिँ यहाँले नगदको है ऋणको सुविधा दिलाउनु भयो त? यसमा कस्तो छ त भन्दाखेरि हजुर हामीहरूले अहिलेसम्म जम्मा निवेदन पत्र कतिले चढाए त भन्दाखेरि करिब 6,000 जस्तो निवेदन पत्र आए हजुर। लोन एप्लिकेसन जुन भनिन्छ ब्याङ्कमा लगाएका लोन एप्लिकेसन्सहरू, त्यसभित्रमा हाम्रोबाट एप्रुभ भएका लोन चाहिँ जुन अब हामीहरूले अब लोन फसेला दिएर लोन उता सुविधा दिलाएको चाहिँ कति छौँ त भन्दाखेरि 4,300 करिब यतिलाई लोन दिलाएको छु, ऋण दिलाएको छौँ हामीहरूले, र त्यसमा करिब 930-35 जस्तोको चाहिँ निवेदन पत्रहरू रद्द गर्नु परेको पनि छ। अब चाहेको कागज पत्र नपुगेको
उनीहरूको क्रेडिट वर्दिनेस भन्ने एउटा CIB रिपोर्ट भन्ने हुन्छ। अरू ब्याङ्कबाट पहिल्यै ऋणहरू लिएर समयमा फिर्ता नगरेकाहरू, कतिको अब प्रोजेक्ट लिएर आए उहाँहरू नै सिरियसै थिएनन्। अब कतिले लिएर आए कि प्रोजेक्ट त लगाए, म तल डायरी फार्म गर्ने भनेर, मेरो गाउँमा यति जमिन छ बाबुआमाको, त्यहाँ डायरी फार्म गर्ने भनेर निवेदन पत्र त लिएर आए, तर हामीले पछाडि छानबिन गर्दाखेरि उसलाई ऋण चाहेको चाहिँ गाडी किन्नको लागि। हामीले उहाँको बाबुआमाको नाममा लोन लगाएको छ, बाबुआमासँग कुरा गर्दाखेरि खोइ मलाई त थाहै पो भएन त्यो त, म त त्यो कुखुराको खेती कसरी गर्नु, मलाई त त्यसको त केही एउटा यो पनि छैन भन्ने त्यस्तोहरू। अब उहाँहरूले चाहिँ त्यो लोन लिएर सरकारलाई यो ब्याङ्कबाट लोन लिएर म अर्थको कुनै किसिम म गाडी किन्छु या घर बनाउँछु भन्ने त्यस्तो चाहिँ हाम्रो ब्याङ्कले स्वीकार गर्दैन, त्यस्तो सुविधाहरू दिलाउँदैन। अनि अब कुन कुन जग्गामा चाहिँ अब ब्याङ्कले कति दियो त भन्दाखेरि एग्रिकल्चर, अब सब्जी या फलफुल कृषि सम्बन्धी पत्रमा, हजुर, अब त्यसमा करिब 3000 जस्तो। अनि यी वस्तुपालन हाम्रो हजुर अब पशुपालन भनौँ न हजुर, पशुपालनमा माछा पालन गर्नेहरू, कुखुरा पालन गर्ने, सुँगुर पालन गर्नेहरू, अब इत्यादि यसमा थुप्रो हुन्छन्, डायरी फार्मिङहरू गर्नेहरू। यिनीहरूमा कति त भने करिब 1800 जस्तो। अनि म्यानुफ्याक्चरिङ, अब उद्योग गर्नेहरू, ससाना उद्योगहरूको लागि कति लगे त भने उब्जनी गराउनेहरू, त्यसमा कति छन् भने करिब 600 जस्तो एप्लिकेसन। त्यसमा सिजनल एक्सपोर्ट, एउटा समयमा अलैँचीको व्यापार गर्ने, कसैले अर्को समयमा सुन्तलाको व्यापार गर्नेहरू 2 जना। अनि सर्भिसेस भनिन्छ जुन चाहिँ हजुर अब यसमा चाहिँ त्यो अब प्रोडक्सनहरू हुँदैन, उद्योगकै भन्ने हुँदैन, कसैले अब गाडी किनेर यो जग्गाबाट सामान अर्को जग्गामा पुर्याउने, त्यस्तोहरूमा हामीले करिब 520 जति सुविधा दिलाइसकेका छौँ। अनि वर्किङ क्यापिटल जुन भनिन्छ हजुर, यो चाहिँ अब यो कोभिड-19ले एकदम यो अब बिजनेसहरू, सानो बिजनेसहरू छ, तर उहाँहरूको अब सामानहरू ल्याएर दोकानमा लाउन त भन्दाखेरि अब दोकानहरू सुके, उहाँहरूको बिजनेस राम्रो चलेन कोभिड-19ले गरेर। अब 2-3 महिनाको स्यालेरी दिने भएन, सामान स्टक, दोकानको स्टक लाउनु पर्यो, त्यसका लागि करिब 70 जस्तो गरेर जम्मा चाहिँ 5771 वटा प्रोजेक्टहरू अहिलेसम्म ब्याङ्कमा आइपुगेका छन्। हजुर, यिनीहरू चाहिँ टोटल आएको हामीले हामी ब्याङ्कमा आएका निवेदन पत्रहरू, त्यसमा एप्रुभ भएका चाहिँ 4317 वटा एप्लिकेसन छ, जम्मै 4317 वटा। 317 चाहिँ सुविधा दिलाइसकेको उनीहरूलाई चाहिँ। अनि त्यसमा 935 वटा निवेदन पत्रहरू चाहिँ रद्द भए, अघि मैले भनेको जस्तै। अब अहिले हालमै चाहिँ हाम्रो हातमा कति चाहिँ निवेदन पत्र हाम्रो हातमा, हाम्रा कर्मचारीहरूले, हाम्रा साथीभाइहरूले अहिले पनि काम गरिरहेका कति छन् त भन्दाखेरि 314 वटा निवेदन पत्र चाहिँ त्यसमा चाहिँ काम गरिरहेका छन् हजुर हाम्रो साथीभाइहरूले। अब त्यो पनि कहिलेदेखिको भन्नुहुन्छ भने हामीले कहिलेदेखिसम्मका चाहिँ पुरै हामीले एप्लिकेसनहरू, अब निवेदन पत्रहरू फसेला गरिसक्यौँ भने मार्च फर्स्ट विक हजुर, अब गएको महिनाको पहिलो हप्तासम्मका चाहिँ एप्लिकेसन्सहरूले कतिले लोन त्यसमा पाइ पनि सके हजुर। अझै बाँकी रहेको चाहिँ मात्र 314 मात्रै छ है। र विशेष गरी धेरैवटा निवेदन पत्रहरूले चाहिँ यहाँले स्वीकारिसकेर पनि ऋणको उपलब्ध गराइसक्नु भयो है। हजुर, उपलब्ध गराइसकेका छौँ हजुर। र उहाँहरूले काम पनि गर्नु सुरु भइसक्यो होला है। अब त्यो पनि कस्तो हुन्छ त भन्दाखेरि, अब अगाडि चाहिँ हाम्रो सुरु हुँदा चाहिँ के थियो त भन्दाखेरि, हाम्रोमा कर्मचारी पनि धेरै कम्ती, हामी ब्याङ्कमा करिब 30-35 जना मात्रै थिए हजुर। अब अहिले हेर्नुपर्छ भने ब्याङ्कको कर्मचारी कति छन् त भन्दाखेरि हामी 262 जस्तो भइसकेका छौँ हजुर। अब हाम्रो अघि भने जस्तै 200 गेवकमा त हाम्रा कम्युनिटी एक्जिक्युटिभ्सहरू नै छन्। अब यी हाम्रा प्रोजेक्टहरू, यी जति निवेदन पत्र जति पनि आउँछन्, यी बेसी हाम्रा यी गाउँ बस्तीबाटै पनि आउँछन् हजुर, हाम्रो गेवक ठाउँबाटै आउँछन्। त अगाडि चाहिँ अब सबै थोक राम्ररी हेरविचार गर्न सकिएन र लगेर कतिले कामै गरेनन् हजुर। अनि त्यो पैसा अहिले फिर्ता लिनु कति ठाउँमा गाह्रो परिरहेछ हजुर हामीलाई। अनि अहिले चाहिँ यो चाहिँ प्र्याक्टिस चाहिँ रिपिट नहोस्, अब यो चाहिँ हामीलाई अहिले फेरि अब यहाँभन्दा पछिल्लो जमानामा चाहिँ त्यस्तो नहोस् भन्ने कारणले चाहिँ हामी ऋण यहाँबाट उनीहरूको एकाउन्टमा लाउनुभन्दा अगाडि चाहिँ उहाँ गएर हेरेर साँच्ची नै हो कि होइन। अब कसैले डायरी फार्म गर्ने भने अब गएर उहाँनिर लोन त्यो पैसा उहाँहरूको एकाउन्टमा लाउनुभन्दा अगाडि गएर हाम्रा यी कम्युनिटी सेन्टर, अब भनौँ एउटा अब चिराङमा फुन्तेन्सु गेवक भनौँ, त्यो गेवकमा कसैको एप्लिकेसन छ भने हाम्रो त्यो फुन्तेन्सुको CAC या भनौँ रङथालिङको CAC
कम्युनिटी सर्भिस एक्जिक्युटिभ भनिन्छ। अब उनीहरू अगाडिदेखि त्यही गेवकमा बसेका हुन्, उनीहरूले त्यहाँ गएर त्यो मान्छेले लोन लिएर एकदम अब राम्ररी काम गर्ने मान्छे हो कि होइन, उसको जग्गा जमिन छ छैन त्यहाँनिर काम गर्ने, उसको जग्गा जमिनै छैन भने पाउटीलाई किनेर के गर्ने हो, त्यसो एकदम राम्ररी छानबिन मात्रै गरेर गर्छौँ। र त्यसरी अहिले चाहिँ हालमा चाहिँ त्यसरी लोन लिएर त्यसरी काम सुरु नगरेकोहरू हाम्रोमा बेसी मात्रामा छैनन्। हजुर, कम्ती मात्रामै छ है। हजुर सर, र हामी धेरै कुराकानी गरिसक्यौँ। भीमप्रसाद न्यौपानेज्यू, यहाँले स्पष्टसितले बताउनु भयो है यो यहाँको उद्देश्य, र आजसम्म कतिवटा निवेदन पत्रहरूलाई स्वीकारेर चाहिँ ऋण दिलाउनु भयो भन्ने विषयमा हामीलाई बताइदिनु भयो। र यहाँले बताउनु भयो 4317 निवेदन पत्रहरूलाई चाहिँ यहाँको ब्याङ्कले स्वीकारेर चाहिँ उहाँहरूलाई ऋण दिलाइदिनु भयो है। र यसमा कुल रकम कति चाहिँ यहाँले दिलाउनु भयो त उहाँहरूलाई? अब यसमा हामी राष्ट्रिय घरेलु तथा ससाना उद्योग विकास ब्याङ्क सुरु गरेको करिब 1 साल मात्रै भयो हजुर। अहिले पोहोरको साल 2020 को फेब्रुअरी 21 तारिकमा मात्रै हामीले सुरु गरेको हो। अब त्यहाँदेखि अहिलेसम्म जम्मा ऋण हामीले उपलब्ध गराएको कति त भन्दाखेरि चाहिँ 1137 मिलियन उपलब्ध गराइसकेका छौँ हजुर अहिलेसम्मको। हजुर 1 साल भन्दा अलिकति बेसी भन्नु हजुर, 15-16 महिना भित्रमा हजुर। अब पोहोरको साल 2020 मा हामीले जम्मा 871 मिलियन लोन हामीले रिलिज गरेका थियौं, र यसपालि अहिले अब यो 1.5 महिना भित्रमै हामीले करिब 270 मिलियन जस्तो हामीले रिलिज गरिसक्यौं हजुर। भन्नु हजुर, अब उदाहरणका लागि हजुरले एउटा निवेदन पत्र लाउनु भएको थियो, अब सबै थोक गरेर ब्याङ्कले एप्रुभ भयो। अब 1 करोडको प्रोजेक्ट थियो, तर के हुन्छ त भन्दाखेरि ब्याङ्कले त्यो 1 करोड एकैतालमा दिँदैन हजुर। त्यसलाई अब पहिला सुरुमा 10 लाख जति दिने, अनि त्यहाँदेखि उसले त्यहाँ अब त्यो फ्याक्ट्रीको साइटहरू सबै थोक रेडी गर्ने, त्योहरू गर्ने। त्यहाँदेखि अन्त उस रेडी भएपछि उसले कहीँबाट मेसिनरिजहरू ल्याउनु पर्ने हुन्छ, बाहिरबाट त्यो उत्पादन गर्ने कुनै मेसिनहरू बाहिरको कम्पनीबाट किन्नु पर्ने हुन्छ। त्यो पैसा हामी उहाँलाई दिलाउँदैनौँ, किनभने हाम्रो अगाडि केही पनि भए तापनि हामीले पहिला निवेदन पत्र चढाउनेहरूलाई पैसा दिउँ, उहाँहरूले फुर्मास गरे, अर्थको काममा लगाए। अनि अहिले चाहिँ भारतमा कम्पनी एबाट हजुरले त्यो मेसिन किनेर ल्याउने भने त्यो मेसिनको दाम भन्नु 50 लाख छ। हजुरलाई एउटा तलबाट इन्भोइस पठाउँछ, बिल पठाउँछ, त्यो बिल मुताबिक उसको ब्याङ्क एकाउन्टहरू पठाएको हुन्छ, अनि हजुरले लु मेरो मेसिन यो फलाना कम्पनीबाट ल्याउने, फलानालाई पेमेन्ट गरिदिनुहोस् भनेपछि त्यस मुताबिक हामीहरूले ब्याङ्कबाट डाइरेक्ट उसको एकाउन्टमा तल इन्डियामै पेमेन्ट गरिदिन्छौँ हजुर। अनि त्यसपछि उसले मेसिन ल्याउँछ, त्यहाँदेखि मेसिन ल्याएर पछाडि त्यहाँदेखि उसको सुरु गर्ने। त्यसरी हामी अब कुनै 10 मिलियनको अब 1 करोडको लोन छ भने 3-4 भाग गरेर पाङ्क्तिमा त्यसरी रिलिज गर्छौँ। त्यसकारणले अहिले अलिक कम्ती त्यो यसपालिको यो 1.5-2 महिनामा ऋण उता सुविधा दिलाइसकेको अलिक कम्ती देखेको कारण त्यो पनि हो। त्यसमा फर्स्ट फेज रिलिज भनिन्छ हजुर। यिनीहरू मध्येमा सब बेसी जस्तो फर्स्ट फेज रिलिज मात्रै त्यस्तो भएको हजुर। जुन प्रकारले यहाँले काम गर्नु हुँदैछ है, त्यसमा चाहिँ विश्वास पनि हुने रहेछ है, उहाँहरूले पनि काम गर्ने रहेछ भन्नेले चाहिँ नभएदेखि के हुने रहेछ भने त्यो नगद चाहिँ लगेर अर्कोमा लगानी गर्ने पनि यहाँले थाहा पाइसक्नु भएको छ। त्यो एकदमै राम्रो हो। र भीमप्रसाद न्यौपानेज्यू, यो राष्ट्रिय घरेलु तथा ससाना विकास ब्याङ्कले चाहिँ धेरै प्रकारको निवेदन पत्रहरूलाई स्वीकारेर यहाँले ऋणको सुविधा उपलब्ध गरिरहनु भएको छ। र विशेष गरी अहिले भने हाम्रो अधिराज्यमा हेर्नु पर्दाखेरि धेरै युवाहरू बेरोजगार पनि छ, र उहाँहरूले पनि धेरै प्रकारको व्यापार गर्ने विषयमा सोचिरहेको हुन्छ, र उहाँहरूलाई कस्तो प्रकारले चाहिँ यहाँले सहयोग गर्नुहुन्छ त? सहयोग गर्नेको योजना छ र कस्तो प्रकारले चाहिँ सहयोग गरिरहनु भएको छ त? युवाहरूलाई, जुन बेरोजगार युवाहरू छन् उहाँहरूलाई कस्तो खालको सुविधा हामीले दिलाउन सक्छौं भन्दाखेरि अब हाम्रो यो राष्ट्रिय घरेलु तथा ससाना विकासको लागि बनिएको ब्याङ्क हो। हाम्रो प्राइमरी क्लाइन्ट्स कस्टमर्स जुन भनिन्छ नि हजुर, को त भन्दाखेरि हाम्रो युथ हुन् हजुर। अनि अरू को त भन्दाखेरि हाम्रा खेती किसान गर्ने दाजुभाइ दिदीबहिनी, यी पनि बेसी मात्रामा युथहरू नै हुन् हजुर। अनि अब बेसी मात्रामा भन्नुपर्छ भने यो ब्याङ्कले नै बेसी जस्तो हाम्रो युथलाई नै यो सुविधा दिलाउँछ हजुर। अब अहिलेसम्मको हाम्रो डेटा यसो रफली हेऱ्यो भने करिबन 50% जस्तो जसले सुविधा लिएको छ हाम्रो ब्याङ्कबाट, यिनीहरू सबैको उमेर यसो हेऱ्यो भने 30 वर्षभन्दा कमी छन् उहाँहरू।
जुन पनि एउटा यो कोभिडले अब थुप्रो हाम्रो वातावरण गरिदियो। हजुर। अब जस्तै भन्नु ट्राभल एजेन्सीहरू हजुर, टुरिस्टको बिजनेस गर्नेहरू, होटलहरू गर्नेहरू सबै बन्द भए। अहिले अब यसो हेरे पनि उहाँहरू ती हाम्रा यी युवाहरू सबै गाउँठाउँमा फर्केर गए। कसैले सब्जीको व्यापार गर्नु हुँदैछ हाम्राबाट लोन लिएर, सीएसआई ब्याङ्कबाट लोन लिएर। कसैले उता डायरी फार्म सुरु गर्नु भएको छ, कसैले सुँगुर पालन सुरु गर्नु भएको छ, कसैले माछा पालनमा गर्नु लाग्नु भएको छ। सो हो त्यस्तो अब रुरल अर्बन माइग्रेसन अगाडि भन्ने अब अगाडि चाहिँ अब हाम्रो गाउँ बस्तीबाट सहरमा रस हुने यो थियो। अब अहिले यसले चाहिँ त्यो समयलाई फिर्ता पनि गराउँदैछ। हजुर त्यो पनि छ भन्ने एकदमै एउटा राम्रो कुरा हो है। अहिले भने यो महामारी रोग है कोभिड-19 को त्रासले धेरै व्यापारहरू राम्रोसितले प्रगति गर्न सकेको छैनौं है अहिले चाहिँ। र यो यहाँहरुको जब यो सीएसआई ब्याङ्कले आर्थिक सहयोग पुर्याइरहनु भएको छ, त्यो प्रोजेक्टहरुमा चाहिँ अहिले उहाँहरूले कस्तो गरिरहेको छ र यहाँले कुनै प्रकारको जाँचहरू गरिरहनु भएको छ कि? अहिले कोभिड-19 जुन यो बिमारले गरेर अहिले हाम्रो बिजनेसहरू सबै जस्तो नै अहिले अब राम्रोसँग चल्न सकेका छैनन्। कति बन्द पनि भएका छन्, कतिले अब उहाँहरूले लगाएको युवाहरूलाई रोजगारी दिन नसकेर उनीहरू बेरोजगार पनि भएका छन्, कतिले ढोकै बन्द गरिसके बिजनेसहरू। तर जति पनि यी प्रोजेक्टहरू हाम्रो ब्याङ्कले सुविधा दिलाएका प्रोजेक्टहरू कस्ता चाहिँ छन् त भन्दाखेरि यी हाम्रो डे टु डे लाइफमा सधैँ हामी डिल गरिरहनु पर्ने, जस्तै अब अघि भने जस्तो पशुपालनमा, खेती किसानको व्यापारहरू त्यस्तोहरू गर्नेहरूमा अब जस्तै भयो कुखुरा पालन गर्ने, सुँगुर पालन गर्ने, कति गाई बस्तु पालन गर्ने, डायरी फार्मिङहरू भनिन्छ, सब्जीको खेतीपाती गर्नेहरू। अब त्यहाँदेखि भएन कसैले कोदो लाउने, कसैले किनोवा लाउने, बेसी मात्रामा हाम्रा त्यस्ता छन्। हजुर अब यसमा के पनि थियो त भन्दाखेरि अन्त कोभिडले यो भयो भनेर अब हाम्रो ब्याङ्कले मात्रै हजुर 2% लोन दिएको। हजुर पोहोरको साल जुनदेखि अस्ति जनवरीसम्ममा ऋण दिँदाखेरि ब्याज कति त भन्दाखेरि 2% मात्रै। हजुर अब 100 मा दिएर अब यसले के भयो त भन्दाखेरि अब उब्जनी गरे जति पनि गरेको यही नै सबै अब यही नै कन्ज्युम भयो। हजुर अब मार्केटमा बजारमा गएर यही बिक्री भयो त उहाँहरूलाई धेरै मात्रामा असुविधा भएन। हजुर हाम्रो क्लाइन्ट्सहरू चाहिँ अब यहाँदेखि उता चाहिँ कसरी गर्ने त भन्ने कारणमा म के भन्न चाहन्छु पनि अहिलेसम्म ब्याङ्कलाई थाहा छ कि अब यो कोभिड-19 को पेन्डेमिकले गरेर बिजनेसहरू एफेक्ट भएको छ र यो 2021 मा चाहिँ ब्याङ्कले कस्तो किसिममा चाहिँ गर्नुपर्ने हो त। अब जुनै प्रोजेक्ट हामीले हेर्दाखेरि उता दिँदाखेरि पनि अब बेरोजगारी हाम्रोमा धेरै बढेको छ। हजुर अहिले अब बाहिर देश गएका हाम्रो युवकहरू सबै फर्केर आए। अहिले यहाँनिर करिब अब एकखेप डेटा थियो हाम्रो 30,000 जस्तो युवाहरूको बेरोजगार भएका छन् भन्ने। हजुर अब अहिले त्यति नै त नहोला, तर पनि अब निकै माथि नै छ। अगाडिको राम्रो समयसँग, नर्मल समयसँग त्यसलाई हेऱ्यो भने। अनि त्यसले गर्दा चाहिँ अब जुनै पनि सानो एउटा प्रोजेक्ट सुरु गर्दाखेरि त्यसले अब त्यसको थोरै समयमा नै फसलहरू लिन सक्नेहरू। अब जस्तै कसैले अहिले अब 5 साल लाग्छ म एप्पलको खेती गर्ने, म अलैँचीको खेती गर्ने भने यसपालिको लागि चाहिँ हामी अलिकति त्योहरू चाहिँ नगरेर अब यस्तै प्रोजेक्टहरू जुन चाहिँ दैनिक रूपमा मानिसले प्रयोग गरिन्छ त्यस्तो प्रकारमा चाहिँ यहाँले सहयोग गर्ने हजुर योजना गराउनु भयो। त्यस्तो योजना गरेका छौँ। हजुर 2021 सालको लागि चाहिँ। हजुर अब समयमा पछाडि हेर्दै अब समय राम्रो भएपछि फेरि हाम्रो अब यो पनि अब यो यसरी राखेर यो पर्मानेन्ट हो भन्ने पनि होइन। हजुर हामी समय हेरी हाम्रो लाइन अफ बिजनेस कुन जग्गामा हामी सहायता दिलाउँछौँ, हजुर ऋण दिलाउँछौँ, त्यो हामी रिभिजन गरिरहन्छौँ। हजुर भीम प्रसाद नेउपानेज्यू यहाँले स्पष्टसितले बताइदिनु भयो यहाँहरूले अघि कसरी बढ्ने भन्ने विषयमा पनि। यहाँले धेरै यो आर्थिक सुविधा उपलब्ध गरिरहेको छ है, गरिरहनु भएको छ यहाँको यो सीएसआई विकास ब्याङ्कले। र पनि निवेदकहरूले अहिले भने गुनासो व्यक्त गरिरहनु भएको छ उहाँहरूले समयमा यहाँहरूको आर्थिक सहयोग नपाउने विषय लिएर चाहिँ। र यस विषय लिएर यहाँ के भन्नु चाहनुहुन्छ त व्यक्तिहरूलाई? हजुरले सही कुरै भन्नुभयो। हजुर किनभने अब जुन जनताले उहाँहरूले त्यो निवेदन गरेको त्यो मलाई जतिसम्म लाग्छ त्यो सही कुरा नै हो। अब कति कुरामा हामीहरूले समयमा सुविधा पुर्याउनु सकिएन। हजुर अगाडि ब्याङ्कमा जस्तै अब अगाडि हामी पोहोरको साल भनौँ न 2020 को अक्टोबर नोभेम्बरतिर डिसेम्बरतिर हेर्दाखेरि हाम्रामा
निवेदन पत्र आएर 6 महिना हुँदाखेरि पनि हामीहरूले त्यसको फसेला दिन नसकेर रहेका थिए हजुर। अब 2020मा चाहिँ के चाहिँ भयो त भन्दाखेरि कोभिड-19ले धेरै जस्तोमा हामीहरूलाई विकार गर्यो। अब बिजनेसहरू चलेनै, अब बेरोजगारी थुप्रो बढ्यो अनि त्यस कारणले सरकारले अब यसरी भएन, एउटा सानो सानो कुनै कामहरू विकासहरू गरून्, खेतीपातीहरू काम गरून् भनेर अब ऋण दिलाउने, तर ऋण दिलाउँदाखेरि ब्याज एकदमै कम्तीमा कम्ती भनेर 100/2 गरेर सालको लोन दिलाउने अब सरकारले सीएसआई ब्याङ्कबाट दिलाउनु पर्ने भयो हजुर। सरकारले त्यसरी अब गर्नु भनेर एउटा आदेश आएको थियो सरकारबाट, अनि त्यस प्रकारले हामीले गर्नु पर्यो। त्यसमा तपाईको 90% जस्तो छ, अनि त्यहाँदेखि 2%मा अब कति त जेन्युनली आफै गएर गर्छु भन्ने थिए। अब 2%मा अब 5 लाख रुपियाँ पाउने भन्दाखेरि त अब त्यो फकटमै पैसा पाएको जस्तो हुनाले गर्दा एकदमै रस भयो हजुर। चाहिने नचाहिने सबै त्यसरी भएर एउटा कारण त्यसले पनि हाम्रो एकदम त्यो टाइम लाग्यो, 6 महिनासम्म डिले भयो हजुर। अब अर्को कारण अब हाम्रै पनि एउटा के थियो त भने हाम्रो नयाँ ब्याङ्क एउटा हजुर, हाम्रा कर्मचारीहरू नयाँ, अनि त्यसरी गर्दाखेरि अब हिजो अस्ति जुलाई 2020सम्म अब हाम्रोमा 30-35 जनाको स्टाफ मात्रै थिए हजुर। त्यहाँदेखि जुलाई 2020देखि चाहिँ हाम्रा यी कम्युनिटी सर्भिस सेन्टर्सहरू हाम्रो ब्याङ्कमा आएपछि हाम्रो त्यसरी त्यहाँदेखि 71,265 जस्तो भएका हौँ। त्यहाँदेखि हाम्रो ब्याङ्क जुनै पनि ब्याङ्कको एउटा कम्प्युटर सिस्टममा काम गर्छ उनीहरूको। अगाडि सानो ब्याङ्क थियो, एउटा माइक्रो फाइनेन्स इन्स्टिट्युसन भनिन्थ्यो अगाडि त्यसलाई। अब अहिले सीएसआई ब्याङ्क फुल फ्लेजेड भयो, अनि अब त्यो ब्याङ्कको लोड बढ्दै गयो, त्यसले गर्दाखेरि अगाडिको सिस्टमले काम गरेन। नयाँ सिस्टम अब एमपावर भन्ने सिस्टम लगाउनु पर्यो, त्यसमा हाम्रो डेटा माइग्रेसनहरू अगाडिको त्यो हिसाब किताबहरू नयाँ सिस्टममा लाउने कारणले त्यसमा पनि हाम्रो साथीभाइहरू व्यस्त भए, त्यसले गर्दाखेरि अगाडि अलिक डिले भयो। तर अहिले त्यसलाई हामीले बान्दै राम्रो गराउँदै ल्याएर अहिले अब हेर्नुहुन्छ भने अगाडि 6 महिनामा एप्लिकेसन लगाएर 6 महिनामा मात्रमा लोन पाइन्थ्यो पनि अहिले हामीले 1 महिनाभित्रमा गर्ने बनाइसकेका छौँ हजुर। यहाँदेखि उता चाहिँ हामी जति सक्दो हामी कोसिस गरेर अब ठुल्ठुलो 1 करोडको पनि हामी 1 महिनाभित्रमा चाहिँ फसेला दिलाइसकेर सुविधा दिलाउने हाम्रो योजना छ हजुर। एकदमै राम्रो है, जति सक्दो यहाँले चाहिँ यहाँहरूको सेवा चाहिँ चाँडै नै व्यक्तिहरूलाई है, निवेदकहरूलाई चाहिँ पुगोस् भन्ने यहाँहरूको उद्देश्य नै त्यही हो। सही प्रकारले यहाँले अहिले कामहरू गरिरहनु भएको छ, एकदमै राम्रो होस्। र हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र अन्तिम प्रश्न यहाँ सरलाई राष्ट्रिय घरेलु तथा ससाना उद्योग विकास ब्याङ्कको चाहिँ भविष्यको योजनाहरू यहाँबाट उता है अघि कसरी बढ्ने र भविष्यको योजनाहरू कस्तो छ त? हाम्रो ब्याङ्कको भविष्यमा योजनाहरू कस्ता छन् त भन्दाखेरि सबैभन्दा हाम्रो ब्याङ्कका सर्भिस लिनेहरूलाई जति सक्दो सुविधा दिलाउने हाम्रो एउटा त्यो छ हजुर। अब ब्याङ्क गर्दै अब आजदेखि लिएर 1 साल 2 साल भित्रमा डिपोजिट पनि लिने एउटा योजना गरिरहेका छौँ। त्यसमाथि हामी अरू ब्याङ्कहरूसँग पार्टनरसिप गरेर उनीहरूको ब्याङ्किङ सर्भिसेस भयो या इन्सुरेन्सको सर्भिसहरू पनि हामी कम्युनिटीमा पुर्याउने, त्यो पनि हामी अहिले खोजमा गरिरहेका छौँ। निवेदन पत्र चढाउनेहरूलाई सुविधा त दिन्छौँ, हामीले पैसा त दिलाउँछौँ। उहाँहरूले एउटा बिजनेस एउटा सानो सुरु गर्नुहुन्छ, त्यसको हिसाब किताब कसरी राख्ने उहाँहरूलाई आइडिया हुँदैन हजुर। अब ह्यान्ड होल्डिङ सपोर्ट भनिन्छ अंग्रेजीमा भन्यो भने हजुर। जति पनि यी नयाँ स्टार्टअप्सहरू, नयाँ युवाहरूले नयाँ प्रोजेक्टहरू सुरु गरे, उहाँहरूलाई ढोर्याएर जुन प्रोजेक्ट सुरु गरेको छ राम्रो होस् उहाँलाई भन्ने, त्यो पनि हाम्रो त्यो ढोर्याउने एउटा त्यो सुविधा पनि हामी अब आजदेखि लिएर 1 साल 2 साल भित्रमा त्यो पनि गर्ने हाम्रो कोसिस छ। त्यो मात्र नभएर हामी अब जोङखाकसँग गएर उहाँहरूसँग सल्लाह गरेर अब कुन जोङखाकमा उनीहरूको जोङखाकको पनि अब हाम्रो 5औं पञ्चवर्ष योजना मुताबिक उहाँहरूको पनि एउटा प्रायोरिटी एरिया भन्ने हुन्छ। यो जोङखाकमा हामी 5 सालमा यो चिज गर्ने। अब अहिले सरकारका फ्ल्यागशिप प्रोग्रामहरू भन्नेहरू आएका छन्, तिनीहरूसँग पनि सरकारसँग टाइअप गरेर जोङखाकहरूसँग टाइअप गरेर उहाँहरूसँग सल्लाह गरेर अब कुन जोङखाकमा कस्तो किसिमको प्रोजेक्ट चाहिँ हाम्रो ब्याङ्कले सहायता दिलाउने त। अब भनौँ माथि अब घाँसा जस्तो जोङखामा अब चौरी पालनमा सहायता दिलाउने भनी तल सर्बाङ जस्तो या सामजोङखा जस्तो जग्गामा अब धान खेतीमा पो दिलाउने हो कि माछा पालनमा पो दिलाउने हो कि, त्यो जोङखाकले चाहिँ के चिजमा चाहिँ राम्रोसँग गर्न सक्छ त्यो जोङखाकलाई थाहा हुन्छ हामीलाई भन्दा बेसी हजुर। अनि जोङखाक भन्दा कोलाबोरेट गरेर जोङखाकहरूले त्यहाँदेखि बस्तीमा जनताहरूलाई सम्झाएर दिलाएर अब हामीहरूले तपाईहरूले कुनै प्रोजेक्ट गर्दाखेरि यो जग्गामा गर्ने,
यसमा सरकारबाट पनि सुविधा हुन्छ र ब्याङ्कबाट पनि यसरी सुविधा दिन्छ सीएसआई ब्याङ्कबाट पनि भनेर चाहिँ हामी त्यो पार्टनरसिप पनि सुरु गर्न चाहिरहेका छौँ। हजुर हस् त भीमप्रसाद न्यौपानेज्यू, यहाँले यहाँको बहुमूल्य समय निकाल्नु भएर हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धन्यवाद। कृष्ण घलेज्यू, हजुरलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र हाम्रो ब्याङ्कको तर्फबाट। हाम्रो घरेलु तथा ससाना उद्योग विकास ब्याङ्कबाट बीबीएस र सम्पूर्ण यो कार्यक्रम सुन्ने हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिलाउन चाहन्छु। प्रिय श्रोता, यतिन्जेल हामी कुराकानी गर्दैथ्यौं घरेलु तथा ससाना उद्योग विकास ब्याङ्कको निर्देशक भीमप्रसाद न्यौपानेज्यूसित। आजसम्म यो सीएसआई विकास ब्याङ्कले भने कतिको आर्थिक सहयोग पुर्याइरहेको छ र कुल रकम कति दिइसक्नु भएको छ भन्ने विषयमा हामी यस कार्यक्रममा कुराकानी गर्यौं। राष्ट्रिय घरेलु तथा ससाना उद्योग विकास ब्याङ्कको भविष्यको योजनाहरू के कस्तो छ भन्ने विषयमा र यिनै कुराकानीहरूको साथै आजको व्यापार तथा वित्त विषयको कार्यक्रम यही समाप्त हुन्छ। कार्यक्रमबाट म कृष्ण घले बिदा चाहन्छु। नमस्ते।